सम्पूर्णमा जय मसीह बारकमा यसुको साथमा क्रुससम्मको यात्रा छैठौं दिन छ। आफ्नो शरीरले परमेश्वरलाई आदर गर्नु। 1 कोरिन्थी 6 को 18 र 19, मत्ती 5 को 28 देखि 30, उत्पत्ति 35 को 11 र 12। तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। 1 कोरिन्थी 6 को 20। प्रेरित पावलले चर्चहरूका एक गोठालोको रूपमा सेवा गर्दा सायद तिनले नछोएका वा चर्चा नगरेका कुनै विषय नहोला। पावलले कोरिन्थीहरूको चर्चलाई सिकाएको एउटा महत्त्वपूर्ण विषय हाम्रा शरीरद्वारा परमेश्वरलाई आदर गर्नुपर्छ भन्ने थियो। जब हामी लेनकालमा उपवास प्रार्थना गर्छौं र जीवनका निरर्थक कुराहरूबाट अलग बस्छौं, त्यसबेला प्रेरितले आज्ञा गरेका यो महानतम सत्यतामाथि हामीले मनन गर्न जरुरी छ। हामी आफ्नो शरीरलाई सायद संसारमा अरू कुनै पनि कुराभन्दा बढी प्रेम गर्छौं। बाइबलले यस विषयमा धेरै कुरा भनेको छ। परमेश्वरले मानिसलाई दिनुभएको सबैभन्दा पवित्र वरदान उसको शरीर हो। यो साधारण छ, यो अर्थात् विचार गरेर बनाइएको थिएन। भजनकार भन्छन्, म तपाईको प्रशंसा गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनाएको छु। भजनसंग्रह 139 को 14। हाम्रो शरीर राम्ररी सोचेर तयार गरिएको ढाँचा हो। यसले परमेश्वरको कामको प्रतिनिधित्व गर्दछ। यही कारणले गर्दा हाम्रो शरीर आदरसाथ व्यवहार गरिने योग्यको छ। परमेश्वरले भौतिक शरीर बनाएर मानिसलाई दिनु भए पनि हाम्रा प्रभुले क्रुसमा रगत बगाएर हाम्रा पापका निम्ति मूल्य तिर्नुभयो। यसकारण हामी हाम्रा जीवनका निम्ति उहाँप्रति ऋणी छौं। यसैले हाम्रो शरीरद्वारा परमेश्वरलाई आदर गर्नु हाम्रो कर्तव्य हो। सन्त पावलले जुन सन्दर्भमा हाम्रो शरीरद्वारा परमेश्वरलाई आदर गर्नु भन्ने शिक्षा दिएका छन्, त्यो विशेष गरी एक व्यक्तिको यौन सम्बन्धी जीवनसँग सम्बन्धित छ। हामीले बुझ्नुपर्छ कि पवित्र शास्त्रको दृष्टिकोण अनुसार परमेश्वरको योजनामा शरीरमा एक हुने जुन कुरा छ, त्यो दुवै लिङ्गका प्रत्येक प्राणीले शक्तिशाली, स्थायी र आत्मिक रूपले एकसाथ बाँध्नका निम्ति थियो। एक विषयमा बाइबलको आफ्नै सन्देश छ। यसैकारण मानिसले आफ्ना आमा बुबालाई छोड्छ र आफ्नै स्वास्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। उत्पत्ति 2 को 24। वास्तवमा त्यसमा कुनै आत्मिक कुरा भइरहेको हुन्छ जुन भौतिक साधनहरूद्वारा बुझ्न सकिँदैन। यसकारण परमेश्वरले तपाईका निम्ति तयार गर्नुभएको योजना अनुसार जिउनुहोस्। तपाईको चुनिएको जीवन साथीसँग जिउनुहोस् र एक अर्काप्रति विश्वासयोग्य हुनुहोस्। एकजना ख्रिस्टियनको धेरै जनासँग यौन सम्पर्क हुनुहुँदैन वा विवाह सम्बन्धदेखि बाहिरिएको व्यक्तिसँग शारीरिक सम्पर्क गर्नुहुँदैन। सन्त पावलले यसलाई अति गम्भीर ठान्छन् र भन्छन्, व्यभिचारदेखि अलग बस। अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्छन्। 1 कोरिन्थी 6 को 18। तिनले हाम्रो पाप कति गम्भीर हुन्छ भनी बुझाउने कोसिस गर्दै भन्छन्, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूमा वास गर्नुहुन्छ भन्ने के तिमीहरूले थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ। 1 कोरिन्थी 6 को 19। व्यभिचार, कुमारीगण र यौन अनैतिकता परमेश्वरको दृष्टिमा घृणित कुरा हुन्। यसैले हामीले ती कुराको बारेमा राम्ररी जान्नुपर्छ। हामी आफ्ना पति पत्नी प्रति अनि विशेष गरी परमेश्वरप्रति विश्वासयोग्य हुनुपर्छ। यो पवित्र समयले तपाईलाई प्रभुको नजिक ल्याओस्। यदि तपाईँ उहाँका आज्ञाहरूबाट बरालिएर पाप गर्नुभएको छ भने उहाँसँग क्षमा माग्नुहोस्। पाप शरीरबाट मात्र हुन्छ भन्ने होइन, पाप स्वभावको पछि लाग्दा हाम्रा विचारहरूद्वारा पनि हुँदछ। तर म
तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई कामवासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लगाउँछ भने त्यसलाई निकालेर फालिदेऊ, किनकि तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा बरु तिम्रो अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। तिम्रो दाहिने हातले तिमीलाई पाप गर्न लगाउँछ भने त्यसलाई काटेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा जानुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। मत्ती 5:28-30। यसैले शरीरको हरेक अङ्गको रक्षा गर्नुहोस् र होसियार हुनुहोस्। त्यो कतातिर जानेछ त्यसमा होसियार हुनुहोस्। त्यसले के गर्छ त्यसमा होसियार हुनुहोस्। त्यसले के हेर्छ त्यसमा होसियार हुनुहोस्। त्यसले कस्तो प्रक्रिया गर्छ त्यसमा होसियार हुनुहोस्। हाम्रा शरीरलाई पापमय कार्यहरूबाट टाढा राखौ, तिनलाई परमेश्वरको सेवामा प्रयोग गर्नुहोस्। सन्त पावल भन्छन्, यसकारण दाजुभाइ दिदीबहिनी हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूका आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउने बलिको रूपमा अर्पण गर। रोमी 12:1। हाम्रो शरीरको प्रयोग परमेश्वरको महिमाका निम्ति गरौँ। यसकारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाऊ। यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो। हिब्रू 13:15। यो लेनकालमा हामी हाम्रा कामहरू पनि शुद्ध हुनुपर्ने कुरा आफैलाई स्मरण गराऊ। हामी सबैले हाम्रा शरीरका पापमय अभिलाषाहरूसँग सङ्घर्ष गर्नुपर्छ। हामी प्रार्थना र उपवासद्वारा तीमाथि विजय पाऊ। हामीमा पश्चाताप गर्ने गम्भीर इच्छा छ भने हाम्रा दयालु पिताले हामीलाई सहायता गर्नुहुनेछ। हामी मनन गरौँ। 1. के म मेरो शरीरलाई पापमा जिउने अनुमति दिन्छु? 2. मैले व्यभिचारको पापबाट आफैलाई कसरी बचाउनुपर्छ? प्रयोग। म नियमित व्यायाम गरी मेरो शरीरको वास्ता गर्नेछु। म मेरो शरीर परमेश्वरको सेवाकाईका निम्ति प्रयोग गर्नेछु। म मेरो जीवन सुसमाचार प्रचार गर्नका निम्ति अर्पण गर्नेछु। म मेरा परमेश्वरको आराधना गर्नेछु अनि मेरो चर्चका कार्यक्रमहरूमा सहभागी हुनेछु। प्रार्थना। प्रिय परमेश्वर, तपाईले मलाई अनुग्रह गर्नुभएको छ, तापनि मैले तपाईको विरुद्धमा पाप गरेँ र घरिघरि म असफल बने। तपाईले मलाई तपाईको मानिस हुने मौका दिनुभयो। यो अधर्महरू क्षमा गरिदिनुहोस् र मेरो शरीर तपाईको सेवाकाईका निम्ति प्रयोग गर्न मलाई सहायता गर्नुहोस्। येशूको नाममा प्रार्थना गर्छु। आमेन।